सरी नेटले काम राम्रोसँग गरिराखेको छैन, क्षमा माग्न चाहन्छु। यस्तै गरी म फेरि पनि अगाडि नै बढ्न चाहन्छु। वर्तमान काल हुँदैछ, पिउँदैछ, एक मजाले लेख्दै छन्, तिनीहरूले पनि लेख्दै छन्, हो सकै द रिक म ज ले म स्कुलमा गृह कार्य लेख्दैछु, सिपालाङ रिक्मा जलेन लेख्दैछु। नाको राहनाङ ना रिक्मा जनाल्याङ रिक मजाले उसले के लेख्दैछ हो चाहिँ रिक मजाले उसले लेख्दैछ तिनीहरूले पनि लेख्दैछन् असकै डा रिक मजाले म स्कुलमा गृह कार्य लेख्दैछु घाँसी पालाङ हिमकाज रिक मजाले न हिमकाज त्यो छ गृह कार्य लेख्दैछु रिक मजाले न तपाईँ आउँदा म लेख्दै थिएँ नाको राना ङारिक मजाले लेख्दै थिए नेटेकुरी ढोकायाले ट्याङ भनेको नेटले कति धोका दिन्छ भने रिक मजाले उसले लेख्दैछ भाइले लेख्दैछ हो चाहिँ रिक मजाले तिनीहरूले पनि लेख्दैछन् होसकै त रिक मजाले म स्कुलमा गृहकार्य लेख्दैछु घाँसी पालाङ हिमकाज रिक मजाले न अथवा घा इमाङ गृहकार्य इमाङ भनेको घरमा गृहकार्य लेख्दैछु म घरमा गृहकार्य लेख्दैछु
म स्कुलमा क्रियाकार लेख्दैछु, स्कुल जान्छ सिपालाई त, इम जान्छ घर।